बल गरेर हुँदैन, देखेको कुरा पाइँदैन, नि त लेख्नै पर्छ भन्ने कुरामा त्यो एकदमै विश्वास छ मलाई. मन पराउनु, माया गर्नु पाप होइन, होइन त्यो कुन तरिकाबाट मन पराउनु भयो भन्ने कुरा मात्रै भर पर्छ त्यसमा. हे सौदो जोडी रोज्नु भने भन्थे पहिले पहिले, सौदो जोडी रोज्नु भने भन्थे पहिले पहिले, रमेश तिमी जा भए नि सम्झिरहेछु मैले. जबसम्म नमरुन्जेलसम्म हामीले सङ्घर्ष गर्न छोड्नु हुँदैन, होइन. मान्छेको जिन्दगी हो, कहिले के हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, होइन. दुःख सुखको मिश्रण हुँदो रहेछ जिन्दगी भनेको, त्यही त हो, होइन. सङ्घर्ष नै एउटा जीवन हो भन्ने मलाई थाहा छ. त्यही सम्झेर, त्यही सोचेर नै अगाडि बढ्नुपर्छ. साँचो कुरा गरौँ भने दर्शकको मन रोला, साँचो कुरा गरौँ भने दर्शकको मन रोला, अझै पनि मलाई माया गरिदिनु होला. रमेश प्रसाई दाईलाई धन्यवाद दिनुपर्छ, होइन. म पनि एउटा भावनात्मक दोहोरी थियो हाम्रो. रमेश प्रसाई दाईको हाम्रो दोहोरी गीतमा यो क्षेत्रमा चाहिँ आगमन हुनु नै एउटा चर्चाको विषय थियो, होइन. उहाँले दोहोरी गाउनु भनेको यो एकदमै नौलो कुरा थियो नि त अरूको लागि त. मलाई दुःख लागेको कुराहरू मलाई दुईचोटि त्यस्तो भएको छ, तिनचोटि भयो. धेरै दुःख, अति नै सहन नसक्ने दुःख भएको. मेरो घरमा चाहिँ मेरो जब मेरो भाइ थियो, अनि भाइ 7 क्लासमा पढ्दाखेरि म 8मा त्यस्तै पढ्थेँ, अनि त्यस पछाडि भाइलाई चाहिँ ब्लड क्यान्सर भयो. अनि ब्लड क्यान्सर भएपछि 5-6 महिना हस्पिटल भक्तपुरमा राखेको, अनि भक्तपुरमा राखेपछि डक्टरले सन्चो हुन्छ भनेर हाम्रो भाइ जति पैसा खर्च भयो, होइन. खर्च भएपछि भाइ सन्चो भएन, हामीले घर लग्यौँ. घर लगेपछि फेरि बिचबिचमा बिरामी हुँदाखेरि ल्याउँदा डक्टरले यहाँ नल्याउनु भन्नुभयो. त्यति बेला चाहिँ धेरै नै रोएको थिएँ म. त्यतिखेर अब धेरै बुझ्ने भइसकेको थिएँ 8 क्लासमा पढ्दाखेरि. र भाइलाई चाहिँ बाँच्छु भन्ने आशा थियो, हामीले केही हुँदैन भनेर आशा देखाइरहेको थियौँ. तर हाम्रो मनले हरेस खाइसकेको थियो, त्यति ठुलो भएको भाइ गुमाउनु परेको अवस्था. त्यस पछाडि भाइले एकदमै पहिला आर्मी पुलिस भर्न रहर लाउने उसलाई, र उसको सपना चाहिँ म पुरा गर्छु भनेर चाहिँ मलाई उसले भाइ बित्ने बेलामा पनि मेरो सपना पुरा गर है दिदी भनेर दादालाई पनि भन्नुभएको थियो दाइले. अनि म बुवा आमा राम्रोसँग पाल्नुहोस् भनेर ऊ बितेको थियो मर्ने बेलामा पनि. र त्यो याद आउँछ, धेरै मलाई धेरै नै रोथेँ. र त्योभन्दा बढी मलाई कल्पनाजी स्वागत छ सुनेर दलमा. धन्यवाद छ. आराम हुनुहुन्छ? ठिकै छ. एकदम चर्चा रहनु भयो गीत गाएर, होइन. इन्द्रणीबाट प्रडक्ट एक किसिमको तपाईँको त्यहाँबाट स्टार्टिङ भएर अहिले त सबैतिर चिनिने हुनु भएको छ. यो टर्न कसरी सम्भव भयो, अलिकति थोरै भनिदिनु न. चर्चामा आउन चाहिँ आएपछि म धेरै खुसी छु, होइन. विशेष गरी चाहिँ रमेश प्रसाई दाईलाई धन्यवाद दिनुपर्छ, होइन. उहाँले त्यही अनुसारले लगाइदिएको भए, होइन. म पनि एउटा भावनात्मक दोहोरी थियो हाम्रो. एकदमै खुसी लाग्छ. अहिले ट्रेनिङ 1मै छ. सायद म बिहान घरबाट हिँड्दा नि 1मै थियो, अहिले हेरेको छैन मैले. एकदमै धेरैभन्दा धेरै खुसी छु. र विशेष गरी कृष्ण कणेल दाईलाई पनि धन्यवाद छ. उहाँले यो समय यो दोहोरी जुराइदिनु भयो. जस्तै हजुरले अब कृष्ण कणेल दाईसँग अथवा इन्द्रणीबाटै गीत गाउने बढी जस्तो त्यहाँबाट चाहिँ प्लेटफर्म पाएसँगै धेरैजनासँग गाउनु भयो. तर रमेश प्रसाईसँग गाएपछि त्यति धेरै चर्चालाई धेरैले मन पराउनु भयो, होइन. धेरैले मन पराइदिनु भयो. यो संयोग जस्तै त्यो गीतको भाकाले भएको हो अथवा रमेश प्रसाईजी अथवा तपाईँको सँग त्यो म्याच भएको, अरूसँग गाउँदा र उहाँसँग गाउँदा फरक पनि चाहिँ के पाउनु भयो? विशेष गरी यो संयोग चाहिँ अब के भन्न चाहन्छु भने रमेश प्रसाई दाईको हाम्रो दोहोरी गीतमा यो क्षेत्रमा चाहिँ आगमन हुनु नै एउटा चर्चाको विषय थियो, होइन. उहाँले दोहोरी गाउनु भनेको यो एकदमै नौलो कुरा थियो नि त अरूको लागि त. अरू कुराहरूमा ट्यालेन्ट मात्र नभइकन दोहोरी गीतमा पनि ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँले प्रमाणित गरेर देखाउनु भयो, होइन. यो कुरामा धेरै खुसी, र म मात्रै होइन हाम्रा सारा नेपालीहरू खुसी हुनुभएको छ उहाँको प्रतिभा. अझ यो दोहोरी गीतमा उहाँको आगमन भएपछि अझै पनि हाम्रो दोहोरी गीतहरूले न्याय पाउनेछ भन्ने मलाई लाग्छ. र उहाँको आगमन भए पछाडि चाहिँ अब उहाँको सुरुवात इन्द्रेणीको सुरुवात थियो,
असोज एक गते नै वहाँ इन्द्रणीको मेम्बर हुनु भएको थियो र त्यहाँको स्टाफ बन्ने दिनमै मैले चाहिँ उहाँसँग दोहोरी गाएको थिएँ सुरुमै पहिलो दिनमा भेट पनि मेरो पहिलो थियो उहाँसँग पहिलोचोटि गाउँदाखेरि नै अब हाम्रो गीतले सफलता पायो भन्नुपर्छ जस्तै हजुरसँग पहिलोपटक नै गीत गाउने अवसर उहाँलाई पनि तपाईँलाई पनि त्यो जुर्नु पनि एउटा होइन लक साबित भयो जबकि तपाईँसँग उहाँको ट्युनिङ मिल्दाखेरि उहाँ पनि चर्चामा एकदम पुग्नुभयो यो क्षेत्रमा सुरुमै इन्ट्री हुँदाखेरि दोहोरी क्षेत्रमा अरूमा त प्रतिभाशाली नै हुनुहुन्छ उहाँ सबैलाई थाहा छ तपाईँको पनि लाइफमा एउटा कोसी ढुङ्गा नै साबित भयो जस्तो भएको छ यति बेला वास्तवमा भन्ने होइन कस्तो फिलिङ छ आफूलाई भनौँ न अब तपाईँका डिमान्ड देश विदेशमा लाखौँ करोडौँ दर्शकहरूले हेरेर तपाईँको शब्द शब्दमा चाहिँ मन पराएको कुरा सम्झिँदाखेरि कल्पना दाहालका चर्चा सम्झिँदाखेरि तपाईँ आफूले आफूलाई कतिको कसरी हेर्दै हुनुहुन्छ अहिले मैले आफूले आफूलाई एकदम भाग्यमानी सम्झिन्छु अहिले होइन मैले धेरै सङ्घर्ष गरेँ होइन यो सफलता पाउनको लागि देश विदेशबाट धेरै हाम्रो अब प्रोग्राम गर्ने अर्गनाइजरहरूले कुरा गरिरहनु भएको छ खुसी लाग्छ आजभन्दा अगाडि नै गर्नुभएको थियो अहिले झनै धेरै यो कुरा आएको छ प्रोग्रामको कुरा अहिले लकडाउन भएर चाहिँ अहिले यो लकडाउन खुलेपछि कोरोना हटेपछि सम्भव भएसम्म कार्यक्रममा बोलाउँछु भन्ने धेरै हुनुहुन्छ जापान युके त्यस पछाडि अस्ट्रेलिया धेरै ठाउँबाट कुरा आएको छ र सम्भव भएसम्म कोरोना हट्यो भने होइन कार्यक्रममा रमेश दाईलाई र मलाई एकै ठाउँमा बोलाउनु पनि भएको छ होइन कुरा भइरहेछ त्यो सम्भव भएसम्म होला जस्तो भएको छ ठिक छ त्यो राम्रो कुरा भयो अबको तपाईँको यो प्रोफेसनमा उहाँसँगै पाउनु भनेको पनि एउटा अहिले एउटा होइन करियर डेभलप भएको मान्यो तपाईँलाई मन पराएको र तपाईँकोलाई दर्शकले जति मन परायो तपाईँलाई चाहिँ एउटा प्रफिटको कुरा आयो नि जस्तै यति बेला रमेश प्रसाई त केही समयदेखि तपाईँसँग भेटघाट छैन होइन त्यो गीतमा विभिन्न किसिमका प्रहारहरू भए दुवैतर्फबाट अहिले तपाईँले रमेशजीलाई सम्झिँदाखेरि एउटा सानो टुक्का गाइदिनु नि त अब हुन त धेरै घाम गाइदिनु भयो छुट्टै अब दुई तिन दिन भयो भेट्न भएको अथवा चाहिँ त्यति बेला चर्चा भयो तपाईँको लाइफमा धेरै कुरा सम्झिनु भएको छ रमेशजीको लागि त्यही भागमा एउटा हे सौदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले सौदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले रमेश तिमी जा भए नि सम्झिरहेछु मैले रमेश तिमी जा भए नि सम्झिरहेछु मैले हे ननिद लाउँछ न खाना खाकी छु न खाना खाकी छु तिम्रै यादले दुब्लाउँदै गएकी छु हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले ए हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले थ्याङ्क यू वास्तवमा माया पिरिम बस्नु खोजेको क्या रमेशजीसँग तपाईँको होइन त्यस्तो गीतमा चाहिँ माया पिरिमकै बारेमा गएको छौँ होइन त्यस्तो माया पिरिम माया छ मलाई दाईको होइन सम्मान गर्छु मलाई दाईको माया लाग्छ दाईलाई पनि बहिनीको माया लाग्ला त्यो आफ्नो ठाउँमा छ तर त्यस्तो होइन तर गीत सङ्गीतमा अब यस्तै कुराले गर्दा चर्चा परिचर्चा हुन्छ होइन त्यहीसम्म तपाईँले सामान्य रूपमा लिने क्रममा माया प्रेमका कुरा गर्दा तपाईँको लाइफ त होइन अब अगाडि बढ्ने क्रममा यही चर्चाबाट तपाईँलाई कति धेरै माया गर्छु भन्ने प्रस्तावहरू आउनु थाल्यो भने के छ यही चर्चाबाट माया गर्नुहुन्छ भनेर तपाईँलाई नै माया गरौँ भविष्यमा विवाह नै गरौँ अथवा चाहिँ माया प्रीति गाँसौँ भन्ने त्यस्ता किसिमका धेरैले भन्नुभएको छ रमेशजीसँग माया प्रीति गाँसेर बिहे गर्यो भने भविष्य उज्जवल हुन्छ दुवैजनाले सोचेको चाहेको कुरा पुग्छ भनेर भन्नुभएको छ त्यो भाग्यमा नै लेखेको छ भने पाउँछु मैले होइन नत्र भने त्यो बल गरेर हुँदैन देखेको कुरा पाइँदैन नि त लेख्नै पर्छ भन्ने कुरामा त्यो एकदमै विश्वास छ मलाई जस्तै तपाईँहरू त पात्रको रूपमा त्यहाँ देखिनु भएको हो तर तपाईँ कल्पना दाहाललाई नै मन पराउने भनेर विभिन्न पेसा व्यवसायबाट आउने प्रस्ताव छन् नि प्रस्तावहरू त आउँछ होइन मन पराउनु माया गर्नु पाप होइन होइन त्यो कुन तरिकाबाट मन पराउनु भयो भन्ने कुरा मात्रै भर पर्छ त्यसमा तपाईँको स्वर बाहेक के मन पर्यो भन्नु तपाईँलाई मन पराउने दर्शकहरूले मेरो हेराइ मन पराउनुहुन्छ आँखा मन पराउनुहुन्छ र अब खै जस्ट तपाईँलाई मन नपराउने मान्छे अलिक कमै हुनुहुन्छ क्या यो यति बेला होइन खै विभिन्न कमेन्ट विभिन्न भिडियोको अन्तर्गत ट्रेन्डिङमा परेको रमेशजीसँग आएपछिका ट्रेन्डिङ वानदेखि हुनु त मन पराएकै धेरै मानिदियो नि त मन पराएरै होला सायद अहिले दिएको पछिल्लो समयमा दिएको इन्टरभ्यूहरू पनि धेरैवटा ट्रेन्डिङमा परेको छ खुसी लाग्छ जस्तै हजुरको सिन्धुपाल्चोकमा जन्मिनु भयो काठमाडौँ प्रवेशदेखि नै लोक दोहोरी क्षेत्रमा तपाईँको इन्ट्रेस्ट भयो कि अथवा कसरी स्टार्टिङ भयो थोरै दर्शकलाई जन्म म जन्मेको सिन्धुपाल्चोक मेलम्ची
इन्द्रावती गाउँपालिका अहिले गाउँपालिका भएको छ इन्द्रावती गाउँपालिका 5 सिपादुसिनीमा हो र म काठमाडौँ आएको धेरै धेरै पनि भएको छैन ठिकै 5-6 वर्ष भयो हैन त्यसभन्दा यो संगीत क्षेत्रमा लागेको नि गाउन त म पहिले सानैबाट गाउँथे हैन तर यसैगरी गाउँदै स्टेजमा हिँड्न थालेको चाहिँ 4-5 वर्ष भयो हैन त्यसपछि चाहिँ धेरै संघर्ष गर्दै गर्दै आयो धेरै दुःख सुख भोग्दै आयो यो ठाउँसम्म यो ठाउँमा आउनलाई धेरै कठिनाइहरू पार गर्नुपर्यो त्यो सम्झिदा आँसु पनि आउँछ हैन धेरै गराएसी कारणहरू पनि थियो र मलाई अगाडि बढ्नको लागि रोकिने कुराहरू पनि धेरै थियो त्यो अवस्था पार गर्दै गर्दै यो ठाउँसम्म आइपुग्नु म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु जस्तै यो जुन अहिलेको भाका त अब डेभलप गर्नुको नवराज घोरासेनी ज्यूले हैन तपाईहरुलाई काम लाग्यो हैन हजुर नवराज दाइको भाका एकदम अहिले दुनियाले दुनियाको मनमा यही भएको छ यो हुक्का चिलिमले नसुन्ने सायद कमै हुनुहुन्छ होला हैन धेरैले मन पराइदिनु भएको छ काठे भाका पश्चिमेली सुदूरपश्चिमेली हाम्रो मध्यपश्चिमी सबैले मन पराइदिनु भएछ अहिले यो भाका मलाई धेरै खुसी लाग्छ अब तपाईको यही क्षेत्रमा नै अब अब्बल तरिकाले अगाडि बढ्ने दर्शकलाई मनोरञ्जन दिने भन्ने प्लान त अब करिकरि बसिसक्यो होला नि त्यसका लागि पनि कस्तो धेरै संघर्ष अझै पनि नेपालमा यो क्षेत्रमा हैन गाउँबाट आएकी मान्छेलाई अगाडि बढ्नलाई विभिन्न किसिमका हुन्छ नि त्यस्ता कुरामा चाहिँ तपाई कतिको भोगिरहनु भएको छ प्रब्लमका कुरा चुनौतीका कुरा संघर्षका कुरा अझै पनि संघर्ष गर्नुपर्छ हामीले हैन हामी जबसम्म नमरुन्जेलसम्म हामीले संघर्ष गर्न छोड्नु हुँदैन हैन मान्छेको जिन्दगी हो कहिले के हुन्छ कहिले सुख हुन्छ कहिले दुःख हुन्छ हैन दुःख सुखको मिश्रण हुँदो रहेछ जिन्दगी भनेको त्यही त हो हैन संघर्ष नै एउटा जीवन हो भन्ने मलाई थाहा छ त्यही समझेर त्यही सोचेर नै अगाडि बढ्नुपर्छ पहिला सुरुमा दुःख नगरी सुख कसैलाई पनि हुँदैन र मैले धेरै दुःख पीडाहरू सहेर म यो ठाउँसम्म आएको छु अझै पनि मलाई पीडाहरू धेरै छ हैन त्यो पीडाहरू सम्झिन चाहन्न र अब चाहिँ अबका दिनहरू चाहिँ खुशियालीसँग बिताउन पाइयोस् भन्न चाहन्छु तपाईलाई अहिलेसम्म आफ्नो लाइफलाई अगाडि बढाउने क्रममा अत्यन्त दुःख लागेको क्षण चाहिँ कहिले आज मलाई दुःख लागेको कुराहरू मलाई दुई चोटि त्यस्तो भएको छ तीन चोटि भयो धेरै दुःख अति नै सहन नसक्ने दुःख भएको मेरो घरमा चाहिँ मेरो जब मेरो भाइ थियो अनि भाइ 7 क्लासमा पढ्दाखेरि म 8 त्यस्तै पढ्थेँ अनि त्यसपछि भाइलाई चाहिँ ब्लड क्यान्सर भयो अनि ब्लड क्यान्सर भएपछि 5-6 महिना हस्पिटल भक्तपुरमा राखेको अनि भक्तपुरमा राखेपछि डाक्टरले सन्चो हुन्छ भनेर हाम्रो भाइ जति पैसा खर्च भयो हैन खर्च भएपछि भाइ सन्चो भएन हामीले घर लग्यौँ घर लगेपछि फेरि बिचबिचमा बिरामी हुँदाखेरि ल्याउँदा डाक्टरले यहाँ नल्याउनु भन्नुभयो त्यति बेला चाहिँ धेरै नै रोएको थिएँ म त्यतिखेर अब धेरै बुझ्ने भइसकेको थिएँ 8 क्लासमा पढ्दाखेरि र भाइलाई चाहिँ बाँच्छु भन्ने आशा थियो हामीले केही हुँदैन भनेर आशा देखाइरहेको थियौँ तर हाम्रो मनले हरेस खाइसकेको थियो त्यति ठुलो भएको भाइ गुमाउनु परेको अवस्था त्यस पछाडि भाइले एकदमै पहिला आर्मी पुलिस बन्न र लाउने उसलाई र उसको सपना चाहिँ म पुरा गर्छु भनेर चाहिँ मलाई उसले भाइ बित्ने बेलामा पनि मेरो सपना पुरा गर है दिदी भनेर दादालाई पनि भन्नुभएको थियो दाइले अनि म बुवा आमा राम्रोसँग पाल्नुहोस् भनेर ऊ बितेको थियो मर्ने बेलामा पनि र त्यो याद आउँछ धेरै मलाई धेरै नै रोथेँ र त्योभन्दा बढी मलाई त्योभन्दा बढी भूकम्पमा मेरो आमा पर्नुभयो आमा अहिले त्यो हात राम्रोसँग स्टिल राखेको छ सिन्धुपाल्चोकमै भएको थियो केन्द्र होइन सिन्धुपाल्चोक नै हो र घर सबै भत्कियो एउटा टोइलेट पनि बाँकी नरहेकन सबै भत्कियो होइन त्यस्तो अवस्था आयो र धेरै चुनौतीहरू ऊ गर्नु पऱ्यो होइन त्यस पछाडि मेरो दादाको छोरी पनि त्यो भूकम्पमा परेर ठुलो बुवाको नातिनी र मेरो आफ्नै दाइको छोरी एउटा 9 र एउटा 4 छोरी त्यो भूकम्पमा परेर उनीहरू बित्नुभयो होइन अनि बहिनीहरूको निधन भइसके पछाडि दादा बाहिर हुनुहुन्थ्यो अनि उहाँको छोरी बितेपछि आमा हस्पिटल ल्याएको थिएँ मैले सबैजना बुवाहरू घरमा हुनुहुन्थ्यो म हेर्छु भनेर आमा म एक्लै हेरेँ औषधि खुवाउने खाना खुवाउने कपडा धुने हस्पिटलमा वीरेन्द्र प्रहरी हस्पिटलमा राखेको
त्यहाँ राखेर चाहिँ मैले आफैले एक्लैले केयर गर्न धेरै गाह्रो भइरहेको थियो र पनि मैले घरमा केही मलाई सजिलै भइरहेको छ मैले हेरिरहेको छु टेन्सन लिनु पर्दैन भनेर मैले घरमा सान्त्वना दिएँ र घरमा स्थिति त्यस्तै थियो र सबैजना अब गाईबस्तुदेखि लिएर मान्छे बस्ने ठाउँ पनि थिएन एउटा पाल टाँगेर त्यो अवस्था आइरहेको थियो हावाहुरी आउँथ्यो सबै उडाउँथ्यो आज पाल लगायो भोलि उडाउँथ्यो त्यो अवस्थामा पनि त्यस्तो चुनौतीहरू भोगेर आउन परेको अवस्था मलाई एकदम सम्झिन गाह्रो हुन्छ र दादा आउनुभयो दादा साउदीमा हुनुहुन्थ्यो मेसिन यस्तो एक्सकाभेटर चलाउनुहुन्थ्यो र उहाँ आउनुभयो त्यो अवस्थाहरू पार गरियो अहिले त्यही दादा बित्नुभयो जब यो काठे लोकदोरी महोत्सवमा मेरो कम्पिटिसन दोहोरी कम्पिटिसन भइरहेको थियो नेपालभरिका कलाकारहरू त्यहाँ कम्पिटिसनमा भिडिरहनु भएको थियो होइन हामी पनि थियौँ काठे प्रथम लोकदोरी महोत्सव थियो ऐतिहासिक त्यतिखेर चाहिँ हामी कम्पिटिसनमा भिडिरहँदाखेरि 16 गते यो 76 साल 16 गतेदेखि सुरु 20 गतेसम्म थियो र 16 गतेदेखि 17 गते 18 गते 19 गतेसम्म हामी गाइराख्यौँ होइन हामी जितिरहेको थियौँ तर 19 गतेको बेलुका चाहिँ हामीले गीत गाइसके पछाडि मेरो दादाको निधनको खबर आयो जबकि त्यहाँ तपाईँ चाहिँ टप हुनुभएको थियो नि त्यतिखेरसम्म टप भइसकेको थिएन हामी भिड्दै थियौँ अनि दादाको निधनको खबर सिधै आएन एक्सिडेन्ट भएको भनेर चाहिँ आयो तर म आत्तिन्छे डराउँछु भनेर चाहिँ सामान्य घाउचोट भन्नुभयो कसैले दादासँग बोल्न दिनु भएन र म धेरै रोएँ एक्सिडेन्टभन्दा त मलाई एकदमै हात कस्तो बाउडिने यो हात खुट्टै नचल्ने म त्यहीँ ढल्ने भनेदेखि त्यो निधनको खबर सुन्दा राति के भयो होला मलाई साँझ 6 बजे त्यो सुनेको राति 12-1 बजेसम्म मलाई थाहा नदिएर सबैजना रुनुहुन्छ बुवा एकपट्टि दिदी एकपट्टि दिदीको छोरी अर्कोपट्टि म अर्कोपट्टि त्यो अवस्थामा र कृष्ण कणेल दाईहरू कमल सरगम दाई सुभाष दाईहरू हाम्रो सबैजना मलाई सपोर्ट गर्ने साथ दिने दाईहरू हुनुहुन्छ भाउजूहरू आउनुभयो र मलाई कोठामा ल्याउँदा म बेहोसै थिएँ त्यतिखेर कोठामा ल्याएर फेरि म बिउजिएपछि फेरि पनि म रुन थालेँ रोएँ चिच्चाएँ कराएँ मलाई एकदमै माया गर्ने मैले एकदमै माया गर्ने दाई हुनुहुन्छ उहाँ चाहिँ दुःख सुख हरेक कुराहरू चाहिँ उहाँसँग एउटा साथीको रूपमा सेयर गर्थेँ मैले उहाँले पनि र उहाँ नै बितेर जानुभयो र बितेको भन्ने खबर मैले कतारमा बस्ने एकजना अङ्कल हुनुहुन्छ र मलाई फोन गरेर बुझ्नलाई उहाँले थाहा पाइसक्नु भएको रहेछ म रुँदै थिएँ र एकछिनपछि भन्नुहोस् न के भयो भने मैले होइन अनि त्यहाँबाट म भन्न सक्दिनँ भनेपछि मैले थाहा पाएँ दादा बित्नु भएको भनेर म धेरै रोएँ रातभरि रोएँ रुँदा रुँदा म रुन नसक्ने खान नसक्ने कस्तो अवस्था थियो मेरो पानी खायो पानी नै भोमिट हुने होइन नत्र खानेकुरा के निद्रा के मलाई केही पनि भएन यति गाह्रो भयो रुन पनि नसक्ने अवस्थामा पुगेपछि बिहान भएपछि चाहिँ बिहान जस्तै कति बिहान हुन लाग्थ्यो कि कति बजे थियो राति मध्यरात थियो एकछिन रुन पनि नसकेर यस्तो निदा हुन लाग्थेँ तर मलाई दादाले सपनामा त्यतिखेर ठ्याक्क छोटो टाइममा चाहिँ यो कम्पिटिसन चाहिँ बहिनीले जित्नै पर्छ अनि मात्र मेरो आत्माले शान्ति पाउँछ यो सफलता भनेको मेरो सफलता हो भनेर चाहिँ उहाँले हरेक कम्पिटिसनमा पनि जानुपर्छ गाउनुपर्छ बहिनी भनेर चाहिँ मलाई हौसला दिएर पठाउनुहुन्थ्यो जा भनेर त्यो दिन चाहिँ सपनामै त्यसो भन्नुभयो त्यो दिन चाहिँ रुँदा रुँदा थाकेँ म निदाएर चाहिँ धेरै 5 मिनट जति निदाएको थिएन दाई सपनामा आएर त्यस्तो भनेपछि म रुँदै बिउजेँ त्यस पछाडि म गीत गाउँछु भने किनकि मेरो त्यो भोलिपल्ट त मेरो फाइनल थियो नि त फाइनलको दिनमा 7 चोटि गाएँ क्या मैले तर त्यो बिहान उठेर बिहान होइन त्यतिखेर कति बजे थियो मलाई थाहा भएन घडी हेरेको थिएन सबैजना रुनुभयो म गीत गाउँछु भन्दा कसैले सोच्नु भएको थिएन र म दोहोरी गीत गाउँछु कम्पिटिसनमा मेरो नाम क्यान्सल नगरिदिनुहोस् भने त्यतिखेरसम्म त जितेको थिएँ नि त र दाईले त्यस्तो भनिसके पछाडि चाहिँ मलाई त्यो साँच्चीकै आफ्नै आएर बोले जस्तो लाग्यो नि त अनि म उठेर 7 बजे मेरो पालो थियो बिहान मलाई 11 बजे टुँडी खेलमा लैजानुभयो दादाहरूले र टुँडी खेलमा 11 बजे लगेपछि मलाई रेस्ट गराइकन सबैजनाले 12 बजे पनि होइन 1 बजे पालो दिनुभयो मसँग गाउने प्रतिस्पर्धी म वेट गरेर बस्नु भएको थियो मेरो पर्खाइमा हुनुहुन्थ्यो र मैले त्यहाँबाट गएर गाएँ र त्यतिखेर तल जति रोएँ स्टेजभन्दा तल माथि गएपछि म धेरै सम्हालेर गाएँ धेरै सम्हालेर गाएँ फेरि तल आएँ रोएँ त्यो रिजल्ट त पास भयो नि त त्यस्तो गर्दा गर्दा 6-7 चोटि मैले गाएँ होइन कोहीसँग मलाई गाउन जोसुकै आउनु म गाउनुपर्छ मैले जित्नै पर्छ यो खेल मैले जित्नै पर्छ भन्ने मात्रै भएको थियो पीडालाई लुकाएर हजुर त्योभन्दा अगाडि बरु मेरो गीतहरू फितलो थिए होलान् त्योभन्दा पछाडि चाहिँ धेरै मैले कहीँ हारेको भन्ने ठाउँ थिएन दर्शक श्रोताले पनि हेर्नु भएको होला होइन त्यो टुटी खेलमा गाएको कम्पिटिसनहरूमा चाहिँ त्यो फाइनल मात्रै हेर्नुभयो होला त्योभन्दा अगाडिहरू पनि मेरो राम्रो हुँदै गएको थियो र प्रदीप दाईले पनि राम्रो गाउनु भएको थियो र हामी फर्स्ट भयौँ
जेरी दिदी बबिता बानिया जेरी दिदीहरू सेकेन्ड हुनुभयो हामीसँग भिडेर अनि त्यो सफलता नै एकदम दादाको सफलता जस्तो लाग्थ्यो मलाई. त्यही त पीडा लुकाएर पनि तपाईँ त्यहाँ टप हुनुभएको त्यति बेला हामीलाई थाहा भएको थियो समाचारमा आइपुगेको हामीसँग थियौँ. मेरो दादाको लास पनि आइपुगेको थिएन त्यतिखेर मुस्ताङ मनाङमा त्यो लास चाहिँ प्लेनमा ल्याउने भनेर कुरेर बसेको थियो. अनि 19 गते त्यस्तो भयो, 20 गते नि लास आएन, 21 गते नि आएन, 22 गते नि आएन, 23 गते आयो. 23 गते लास आयो. यहाँ अब हामीले के गर्ने, त्यो हुन्छ नि अब कम्पनीहरूले एउटा बिमा गरिदिनुपर्छ, इन्सुरेन्सहरू सबै कुरा नमिलाइकन हामीले आन्दोलन के गर्नु पऱ्यो होइन. त्यति गरेर चाहिँ अब छोरीको भविष्य पनि छ, भाउजू पनि हुनुहुन्छ, इन्सुरेन्सहरू केही नदिएको कारणले चाहिँ हामीले त्यो गऱ्यौँ. त्यस पछाडि मिल्यो पनि अनि बल्ल लास बुझेका हौँ. त्यस पछाडि घर गएँ, त्यो अवस्था बुझ्ने त्यस्तो त्यस्तो अवस्था पार गरेर अहिले यो ठाउँमा आयो. हजुर, फ्यामिलीमा 3 दाजुबहिनी हुनुहुन्थ्यो होइन? मेरो दादा भाइ छ, एउटा दादा हुनुहुन्छ र दुईवटा, एउटा भाइ बितेको, अर्को दादा बितेको, अनि त्यस पछाडि दिदी हुनुहुन्छ, अहिले चाहिँ एउटा भाइ मात्रै छ गाउँमा. त्यो त हजुर सङ्घर्षमा त्यसरी दुःख हुँदाहुँदै अब आफ्नो करियरलाई डेभलप गर्ने क्रममा त्यस्तो कम्पिटिसन अनि पीडा लुकाएर गाएर जित्नुपर्ने बाध्यता परेको होइन? म धेरै पीडा लुकाएर गाएँ. दादाको खुसी नै मेरो खुसी र मेरो खुसी उहाँको खुसी थियो. उहाँ मरेर गए पनि मेरो कला गला नमरोस् भन्ने मलाई थाहा लाग्थ्यो होइन. उहाँ त मरेर जानुभयो, फर्केर आउनुहुन्न. मलाई यो यो उसबाटै, यो यही दुःखबाटै मैले एउटा जिन्दगीको फड्को मार्नुपर्छ. म यही ठाउँमा अल्झिएर बस्यो भने मेरो भविष्य हुँदैन. यो यति बेला गाएँ भने मलाई सबैले चिन्नुहुन्छ भनेर मैले साहस गरेर गाएको थिएँ. जे भनेको त्यो पुरा त्यही त अकलमा सबैले जे भोग्नुपर्छ त्यो भोग्नै पर्ने स्थिति हुँदैछ. हजुरको भोग्नै त्यही लेखेको रहेछ. त्यो सँगसँगै सफलता पनि भए हुने लेखेको रहेछ. अब पीडा लुकाएरै दर्शकलाई मनोरञ्जन दिनुपर्ने तपाईँको एउटा चाहिँ बाध्यता परेछ लाइफमा, के गर्ने? त्यो जुन जित्नु भएको थियो नि त्यति बेला जितेको बेलाको भाका कुन थियो एउटा सम्झिन सक्नुहुन्छ दर्शकले यसो? हजुर, मैले काठे भाका नै गाएको थिएँ, नवराज बरासानी दाको, त्यो गाउँछु. ओके. हे जित्छु भन्ने बोकेर मनमा आस आछु दाइको हुँदा नि स्वर्गवास घर त पूर्व हो. शुभ नाम के पर्यो मै पनि तिम्रै हो. अल्लाह रे सन्दाजु मेरे कति भो. जित्छु भन्ने बोकेर मनमा आस आछु दाइको हुँदा नि स्वर्गवास घर त पूर्व हो. शुभ नाम के पर्यो मै पनि तिम्रै हो. अल्लाह रे सन्दाजु मेरे कति भो. अल्लाह रे सन्दाजु मेरे कति भो. यो गीतले धेरै, यो टुक्काले नै दुनियाँ दर्शक रुनु भएको थियो होइन. त्यो सुरुकै टुक्काले चाहिँ सबैजनालाई एकदमै मन रुवाएको थियो र यही गीतले सफलता पाएको. जस्तै हजुरको कल्पनाजी, हजुरको जीवनमा अब बुझ्दै जाँदाखेरि जति पीडा सङ्घर्ष भए पनि अब बाध्यतावश अगाडि बढ्ने क्रममा जिन्दगीमा गीत गाएरै खाने लेखेको रहेछ भन्ने लाग्न थालेको छ हजुरलाई? होइन, मैले गीत गाएरै खाना भन्दा पनि हो, मैले योभन्दा आउट जब गर्दैन होइन. यही प्रोग्राममा हिँड्ने होइन, इन्द्रणीमा गाउने, यस्तै मिडियाहरूमा हिँड्ने, त्यही हो मेरो काम. मैले अरू केही गर्दिनँ, पढ्छु पनि. अहिले ब्याचलर सक्यो मेरो र त्यही हो, अरू खासै आउटकामहरू केही नै गर्दिनँ. जबहरू पहिला सुरुमा काठमाडौँ आउँदा मैले आर्मी पुलिस बन्छु भनेर आएको थिएँ, त्यतिखेर सफल हुन सकेन. मलाई गाउन आउँथ्यो, सबैजनाले सल्लाह दिनुभयो कलाकार बन भनेर. त्यस पछाडि मैले त्यो त्यो पाटो नै रोजेन. मैले आफूले नागरिकता पनि एज बढाएर बनाएर आएँ होइन. अनि त्यतिखेर चाहिँ मलाई एकदम इन्ट्रेस्ट थियो क्या पुलिस बन्नलाई चाहिँ. सशस्त्रमा भनेपछि ओहो सरकारी जागिर भन्ने थियो. त्यस पछाडि मलाई यो कला गलामा अलिअलि कलाकार चिन्न थालेपछि होइन, गाउने एउटा नसा बसे जस्तै भयो. त्यस पछाडि मलाई कतै ऊ भएन, मन गएन होइन. फाइनेन्समा पनि काम गरेँ मैले कलेज पढ्दाखेरि. फाइनेन्समा काम गर्थेँ, त्योभन्दा पछाडि त्यो फाइनेन्स छोडेपछि केही पनि जब गर्दिनँ. जस्तै त्यही त अब मान्छेको, हामी गाउँमै हुर्किया सबैजना मान्छे, तपाईँ पनि गाउँबाटै आएर सङ्घर्ष झन् पीडामा परेर गर्दै हुनुहुन्छ सफलता. आर्थिक अवस्था पनि कमजोरको अवस्थामा पनि तपाईँले पार गर्नु पऱ्यो होला, अहिलेको अवस्था पनि तपाईँलाई समस्या होला अथवा के छ, कसरी अगाडि बढ्ने प्लान हुन्छ? तपाईँको चर्चा सँगसँगै चुनौती पनि थपिन्छ, अब आखिर जसरी भए पनि जीवन जिउनै पर्छ. हजुरले यो बारेमा के के सोच्नु भएको छ आफ्नो समस्यालाई दर्शकहरूलाई भन्दाखेरि चाहिँ केही फरक पर्छ? तपाईँको भगवान् रूपी दर्शक हुनुहुन्छ होइन,
होइन यस्तो हो, अहिले चाहिँ अब आर्थिक अवस्था कम हुने भनेको चाहिँ यो स्वाभाविक हो। यति बेला कोरोनाको बेला छ होइन, जबहरू सबैको बन्द छ, कोही को खुल्या छ। हाम्रो चाहिँ अहिले रेगुलरली प्रोग्राम हुन पाएको छैन, स्टेज प्रोग्रामहरूमा हिँड्न पाएको छैन होइन। जब कि स्टेज प्रोग्रामहरूमा गएर आफ्नो पारिश्रमिक लिएपछि आफ्नो घर व्यवहारहरू चलाउन पाइन्थ्यो होइन, स्कुल फीदेखि लिएर होइन, दिदीको छोरीहरू बच्चा बच्ची हिँड्नलाई यताउता त्यसैबाट सहज हुन्थ्यो होइन। अहिले चाहिँ धेरै कठिनाइहरू भोग्नु परेको छ, अहिले प्रोग्रामहरू पनि खुले छैन, दिदीहरूको जब छैन, म एक्लैले गर्ने हो। हजुर, अहिले चाहिँ धेरै गाह्रो नै भयो। आफ्नो परिवारलाई अलि आर्थिक अवस्था धानेर अगाडि बढ्नलाई हजुरकै सहयोग बढी हो त्यही आफ्नो परिवारमा हजुरको। हजुर, मैले आफूले चाहिँ कमाएको पैसाबाट आफूले थोरै खर्च गरेर चाहिँ अलिकति बढी चाहिँ घर फ्यामिलीको लागि गर्ने गरेको छु अझै पनि होइन। धेरै चाहिँ मेरो घर फ्यामिलीमा बिरामी भइरहनुहुन्छ, अहिले पनि आमा बिरामी भएर अहिले पनि तपाईँ समस्या हुनुहुन्थ्यो हामी भेट्दाखेरि। हजुर, आमा बिरामी भएर आउनु भएको छ, तर मैले हस्पिटल लग्न पाएको छैन, अहिले साँझ गएर चाहिँ लग्नु पर्ला भन्ने विचारमा छु। हिजो आउनु भएको काठमाडौँ, र सिटामोलले हुन्छ कि भनेर सकेसम्म मेडिकलबाट सिटामोलले भयो भनेर सिटामोल ल्याएर खोएँ, अझ पनि गाह्रो नै छ भनेर फोन आएको थियो घरबाट। अब म एकछिनमा गएर चाहिँ हस्पिटल लानुपर्छ। दिदी पनि अस्ति बिरामी हुनुभएको थियो, सबै आफैले चाहिँ गर्नुपर्छ, यो दादाको भूमिका मैले निभाइरहेको छु। त्यही त, घरको एउटा गार्जियनको रूपमा तपाईँ अब स्ट्रङ भएर यो उमेरबाटै गर्नुपर्ने अवस्था आयो। हजुर, धेरै जिम्मेवारी पुरा मैले आफूले गर्न परेको भएर चाहिँ म आफ्नो निद्रा के भोक के होइन, सपना के सबै बिर्सिएर चाहिँ मेरो फ्यामिलीको लागि टाइम दिइरहेको छु। आफू पनि यस्तो धेरै दुब्लाएको छु, अलिकति दुब्लाउनु भएछ नि त। दादा बिते पछाडि धेरै दुब्लाएँ, अलिकति ग्यास्ट्रिकको प्रब्लम पनि भएको छ होइन, फेस पनि त्यस्तै अलि एलर्जी भएर अलिक दाग्ने दाग भएको छ, पानी निद्रा खाने टाइमहरू केही मिलिरहेको छैन है। टाइम टेबल सबै कुराको मिल्यो भने बल्ल मान्छे सुस्त हुने हो, त्यो कुरा केही मिलिरहेको छैन मलाई। जस्तै अब अन्तिममा हजुर पनि हतार हुन्छ, अन्तिममा अब जब दर्शकले अहिले एकदम मन पराउनु भएको छ, एउटा रमेश प्रसादजीसँग गरिएको भएको अन्तिम बिट मारिदिउँ अब यो एउटा इन्टरमा हजुरकै एउटा चाहिँ लयबाट। धेरै दर्शक श्रोताको लागि म एउटा गीत गाउन चाहन्छु। हे साँचो कुरा गरौँ भने दर्शकको मन रोला, साँचो कुरा गरौँ भने दर्शकको मन रोला, अझै पनि मलाई माया गरिदिनु होला, अझै पनि मलाई माया गरिदिनु होला। हे साँचो कुरा भनौँ भने दर्शकको मन रोला, साँचो कुरा भनौँ भने दर्शकको मन रोला, अझै पनि मलाई धेरै माया गर्नुहोला, अझै पनि मलाई धेरै माया गर्नुहोला। सुन्नुहोस् दर्शक, यो कुरा साँचो छ, यो कुरा साँचो छ, हजुरहरूकै मायाको खाँचो छ। हुक्का चिलिमले कति दिन रौने हो माया प्रेमले, ए हुक्का चिलिमले कति दिन रौने हो माया प्रेमले। थ्याङ्क यू सो मच। के छ त अन्तिममा के भन्नुभयो दर्शकलाई? अन्तिममा जाँदा जाँदै सबै दर्शक श्रोताहरूमा मेरो नमस्कार र धन्यवाद पनि भन्न चाहन्छु। यहाँहरूकै साथ सपोर्टले, यहाँहरूकै मायाले नै आज मलाई यो ठाउँमा पुर्याएको छ। अझै पनि माया गरिदिनु होला, रुचाइदिनु होला मेरा हरेक गीतहरू होइन। त्यस पछाडि जति पनि लाइभ दोहोरीहरू आउँछ, हामी अझै मिठो, अझै योभन्दा राम्रो आफ्नो दिमागलाई दरिलो बनाएर गाउने कोसिस गर्नेछौँ। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।